नमस्ते। आज हामी अप्सनल म्याथमेटिक्सको टपिक 13 अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियोज अफ सब मल्टिपल एङ्गल्स पढ्नेछौँ। यो च्याप्टर पढ्नु अघि हामीले ट्रिगोनोमेट्रिक रेसियोज अफ मल्टिपल एङ्गल्स हेरेको थियौँ, जसमा हामीले यी कन्डिसनल आइडेन्टिटीहरू युज गरेर हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज अफ मल्टिपल एङ्गल्सको फर्मुला डिराइभ गरेको थियौँ। त्यसै गरी यो च्याप्टर सब मल्टिपल एङ्गल्स बुझ्नु अघि पनि हामी सब मल्टिपल एङ्गल्सको फर्मुलाहरू हेर्नेछौँ र एसएलसीमा एसइईमा सोध्ने सर्ट र लङ टाइप क्वेसन सल्भ गरेर यो च्याप्टर बुझ्नेछौँ। अब हामी अन्डरस्ट्यान्डिङ सब मल्टिपल एङ्गलको फर्मुला हेर्छौँ है त। सब मल्टिपल एङ्गल बुझ्नलाई पहिला मल्टिपल एङ्गल हेरौँ। फर इन्स्टेन्स हाम्रो साइन ए भन्ने एङ्गलको मल्टिपल ए को मल्टिपल के हुन्छ 2a 3a हुन्छ र त्यसै गरी साइन ए को मल्टिपल एङ्गल साइन 2a साइन 3a हुन गर्छ र फर्मुलाहरूमा हामीले साइन ए लाई यसको मल्टिपल एङ्गल साइन 2a सँग रिलेट गर्नु पर्थ्यो। त्यसै गरी साइन ए लाई यसको मल्टिपल एङ्गल साइन 3a सँग रिलेट गर्नु पर्थ्यो र हाम्रो फर्मुला त्यस्तो थियो। फर इक्जाम्पल साइन 2a र साइन ए कसरी रिलेट हुन्छ टु साइन ए कस ए, यो फर्मुलाबाट। त्यसै गरी साइन 3a र साइन ए लाई पनि रिलेट गर्ने फर्मुलाज थियो होइन। अब सब मल्टिपल भनेको के हो? मल्टिपल भने 2a 3a भयो। सब मल्टिपल भने चाहिँ के हो? a बाई 2 a बाई 3 र साइन ए लाई साइन a बाई 2 साइन a बाई 3 यस्तासँग रिलेट गर्ने फर्मुलाहरूलाई चाहिँ हामी सब मल्टिपल एङ्गल फर्मुला भन्छौँ। सो साइन ए लाई साइन a बाई 2 र साइन a बाई 3 सँग रिलेट गर्ने फर्मुलाहरूलाई हामी सब मल्टिपल भन्थ्यौँ र साइन ए लाई 2a 3a सँग रिलेट गर्ने फर्मुलाजलाई हामी मल्टिपल एङ्गल फर्मुलाज भन्थ्यौँ। डेफिनेसनको लागि इफ ए इज एन एङ्गल देन a बाई 2 a बाई 3 एटसेट्रा आर कल्ड सब मल्टिपल एङ्गल्स। अब हामीले मल्टिपल एङ्गल्सको फर्मुला कसरी निकालेको थियौँ एकचोटि फेरि हेरौँ है त। सो वी ह्याड कन्डिसनल आइडेन्टिटी साइन ए प्लस बी, यो त 9 मै पढा भने साइन ए कस बी प्लस कस ए साइन बी। साइन 2a भने चाहिँ अब साइन ए प्लस ए होइन। सो बाई रिफरिङ टु दिस फर्मुला यसको के हुन्छ एक्सपेन्सन साइन ए कस ए बीको सट्टा ए, किनभने बीको सट्टा ए छ यहाँ, त्यही गरी कस ए साइन ए बीको सट्टा ए, किनभने बीको सट्टा ए छ यहाँ। भने अब साइन ए को चाहिँ कसरी निकाल्ने होला? साइन 2a लाई ए प्लस ए लेख्यौँ हामीले होइन। त्यसै गरी ए साइन ए लाई चाहिँ के लेख्ने त भन्नु त? साइन ए बाई 2 प्लस ए बाई 2 लेख्ने, किनभने ए बाई 2 प्लस ए बाई 2 भनेको के हो? 2a बाई 2 हो भनेको ए। अब ए बाई 2 भइसकेपछि त ए प्लस बी फर्ममा आइहाल्यो नि यो होइन त, साइन ए प्लस ए फर्ममा आइहाल्यो नि, सरी ए प्लस ए फर्ममा भनेपछि अब यही फर्मुला युज गर्न मिल्छ यहाँ फर्मुला निकाल्न। साइन ए बाई 2 प्लस ए बाई 2 भने साइन ए बाई 2 कस ए बाई 2 प्लस कस ए बाई 2 साइन ए बाई 2। बाई रिफरिङ टु दिस फर्मुला हामीले सब मल्टिपल एङ्गल अफ साइन ए भेट्यौँ। देयरफोर साइन 2a बाई 2 इज 2 साइन ए बाई 2 कस ए बाई 2 साइन ए इक्वल्स टु 2 साइन ए बाई 2 कस ए बाई 2। अब यहाँ हेर्नु त ए को सब मल्टिपल ए बाई 2 लाई लिङ्क गर्ने यो फर्मुलालाई नै, यस्तो फर्मुलाजहरूलाई नै हामी सब मल्टिपल एङ्गल फर्मुलाज भन्छौँ। अब म सबै फर्मुला त प्रुफ गर्दिनँ, किनभने यिनीहरूको प्रुफ हामीले पहिलाको च्याप्टरमा हेरिसकेको थियौँ। जसरी हामीले मल्टिपल एङ्गल्स प्रुफ गऱ्यौँ त्यसरी नै सब मल्टिपल एङ्गल्स नै प्रुफ गर्न मिल्छ। उदाहरणको लागि प्रुफ द्याट sin x equals 2 tan x by 2 by 1 plus tan square x by 2 यो सल्भ गरौँ है त। सो हाम्रो लेफ्ट ह्यान्ड साइडमा वी हेभ sin x। sin x इन टर्म्स अफ x by 2 के हो त? अघि भर्खर हामीले हेऱ्यौँ 2 sin x by 2 cos x by 2, फर्मुला त यही हो यसको। अब यसलाई 2 sin x by 2 cos x by 2 by 1 लेख्न त मिल्यो होइन। सो यहाँ 2 sin x by 2 cos x by 2 by 1 in terms of sin र cos के हो? sin square x by sin square theta plus cos square theta where theta is x by 2। सो यहाँसम्म हामीले पहिलाको भिडियोमा नि यो प्रुफ गरेका थियौँ। यो भिडियोमा नि एउटा प्रुफ चाहिँ देखाइदिन्छु म बुझ्न सजिलोको लागि। सो हामीलाई के चाहिएको छ? tan चाहिएको छ, माथि त sin मात्र छ भनेपछि लेट्स डिभाइड बाई cos square x by 2। अब के हुन्छ? डिभाइड बाई cos square x by 2 गरेपछि 2 sin x by 2 cos x by 2
by cos square x by 2 upon sin square x by 2 by cos square x by 2 plus cos square x by 2 by cos square x by 2. अब यहाँ यो र यो काट्यो 2 sin x by 2 by cos x by 2 भनेको के हो 2 tan x by 2 तल sin square x by 2 by cos square x by 2 भनेको tan square x by 2 र cos square by cos square यो भनेको त 1 भइहाल्यो equals to RHS hence proved. So यसरी हामीले sin x को अर्को फर्मुला भेट्यौं which is 2 tan x by 2 by 1 plus tan square x by 2. sin 2x को के थियो sin 2x को हाम्रो 2 tan x by 1 plus tan square x छ भने sin x को चाहिँ के हुन्छ खाली 2 tan x को सट्टा x by 2 तल 1 plus tan square x को सट्टा x by 2. So this is the only difference between multiple angles र submultiple angles को फर्मुला. यिनीहरुको प्रुफ मोर अर लेस सेमै हुन्छ. 1 लाई sin square cos square लेख्नै पर्यो डिवाइड बाइ cos square गर्नै पर्यो. प्रुफ मोर अर लेस सेम हुन्छ. So let's look at the formulas for submultiple angles by referring to multiple angles. Multiple angle मा sin 2a को फर्मुला 2 sin a cos a थियो. Submultiple angle sin a को फर्मुला के हो 2 sin a by 2 cos a by 2. त्यसैगरी sin 2a 2 tan a by 1 plus tan square a हो भने sin a के हो 2 tan a by 2 हैन त 2 tan a by 2 by tan square a by 2 सरी tan square a by 2 plus 1 यहाँ by 2 छुटेछ है 2 tan a by 2 by tan square a by 2 plus 1. त्यसैगरी cos 2a को cos square a minus sin square a थियो अब cos square a by 2 minus sin square a by 2 cos a को चाहिँ. त्यसैगरी अरु फर्मुलाजहरु यहाँ छ यो स्क्रिनशट लिएर कतै राख्नु होला केही गर्नु होला भेरी इम्पोर्टेन्ट फर्मुलाज क्वेशन सल्भ गर्न हामीलाई यो एकदमै याद हुनुपर्छ. cos 2a 2 cos square a minus 1 अब cos a भने चाहिँ 2 cos square a by 2 minus 1 हैन. यहाँ a को मल्टिपल एंगल 2a सँग लिंक भएर मल्टिपल एंगल फर्मुला यहाँ a आफ्नो सब मल्टिपल a by 2 सँग लिंक भएर सब मल्टिपल एंगल फर्मुलाज. त्यसैगरी हामीलाई चाहिने अरु फर्मुला भनेको tan 2a 2 tan a by 1 minus tan square a थियो भने यसको सब मल्टिपल फर्म tan a को चाहिँ 2 tan a by 2 हैन a by 2 minus by 1 minus tan square a by 2. त्यसैगरी cot को यो फर्मुला हामीले भर्खरै एंगल a लाई यसको मल्टिपल एंगल 2a सँग लिंक गर्ने फर्मुला हेर्यौं भने यसको सब मल्टिपल एंगल a by 2 सँग लिंक गर्ने फर्मुला पनि हेर्यौं. त्यसको हामीले sin को फर्मुला हेर्यौं cos को हेर्यौं tan र cot को पनि फर्मुलाज हेर्यौं. अब एंगल a लाई यसको सब मल्टिपल एंगल a by 3 सँग लिंक गर्ने फर्मुलाज हेरौं है. फर इन्स्टेन्स sin 3a भने के हो 3 sin a minus 4 sin cube a. त्यसैगरी a लाई a by 3 सँग लिंक गर्ने सब मल्टिपल एंगल फर्मुला चाहिँ के हो sin a भने 3 sin यहाँ हेर्नु त a को सट्टा a by 3 minus 4 sin cube a को सट्टा a by 3. त्यसैगरी cos को पनि cos a र cos a by 3 लाई लिंक गर्ने फर्मुला यहाँ छ cos a is 4 cos cube a by 3 minus 3 cos a by 3. त्यसैगरी tan को फर्मुला यहाँ छ. यति नै हुन्छ. सो यहाँसम्म नै हो हामीलाई चाहिने फर्मुलाज है. सो यति फर्मुलाज आयो भने वी आर गुड टु गो. अब लेट्स लुक एट सम अदर फर्मुलाज फ्रम ग्रेड 8 that we might need. त्यो भनेको obviously reciprocal identities. Sin भने 1 by cosec that means they have reciprocal relationship. Alternately cosec भने 1 by sin. त्यसैगरी cos र sec को पनि reciprocal relationship छ. tan र cot को पनि reciprocal relationship छ. अर्को ग्रुप अफ फर्मुलाज हामीलाई चाहिने भनेको पाइथागोरियन आइडेन्टिटीज है. sin square theta by 2 plus cos square theta by 2 भने 1 sec square theta by 2 minus tan square theta by 2 भने 1. त्यसैगरी cosec minus cot भने पनि 1. र last but not the least and perhaps the most important part is algebraic expansions है. किनभने तपाईको अलमोस्ट 40-50% क्वेशनमा algebraic expansion गर्नै पर्छ. तपाईलाई sin cube theta by 2 plus cos cube theta by 2 दिया हुन्छ हैन. अब यसलाई के गर्ने त यसलाई a cube plus b cube को फर्ममा छ कि छैन भनेपछि फर्मुला हाल्दिने a plus b a square minus ab plus b square अनि यसरी
सल्भ गर्दै जाने। सो यस्तो टेक्निक्सहरूलाई चाहिँ हामी एल्जेब्रिक एक्सपेन्सन भन्छौँ। यसलाई चाहिँ हामी डिटेलमा अब हेर्नेछौँ। Algebraic expansions are very important, right? So let's look at some important algebraic expansions. First of all, a square plus 2ab plus b square देख्ने बित्तिकै हामीले त्यो भने a plus b whole square हो बुझिहाल्नुपर्छ। सिमिलरली यो 2ab लाई यता पठाइदियो भने नयाँ फर्मुला बन्छ। a square plus b square भनेको a plus b whole square minus 2ab हैन त। भन्छ तपाईलाई क्वेशनमा cos square theta by 2 plus cos square theta by 2 plus tan square theta by 2 दिएको छ भने हामीले यसलाई के लेख्न मिल्छ a plus b whole square cos theta by 2 plus tan theta by 2 whole square minus 2ab 2 cos theta by 2 tan theta by 2 यस्तो लेख्न मिल्छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट फर्मुला हैन अब a square minus 2ab plus b square भने a minus b square चिनिहाल्नु पर्यो। त्यसैगरी 2ab लाई उता पठाइदियो भने के हुन्छ a square plus b square लाई हामीले a minus b whole square plus 2ab पनि लेख्न मिल्दो रहेछ हैन। अनि यो त थाहा छँदैछ हामीलाई a plus b a minus b भन्ने बित्तिकै a square minus b square a square minus b square देख्ने बित्तिकै a plus b a minus b। फर इन्स्टेन्स क्वेशनमा कहिलेकाहीँ है a square minus b square हैन a plus b a minus b cos square theta by 2 minus sin square theta by 2 भयो नि यसलाई के लेखिहाल्ने cos theta by 2 plus sin theta by 2 यता cos theta by 2 minus sin theta by 2 हैन त। a plus b a minus b भनेको यहाँ a square minus b square। अब लङ क्वेशनमा चाहिँ यो फर्मुला धेरै सोधिरा हुन्छ। we have to use this a lot। a cube plus b cube भनेको a plus b a square minus ab plus b square। त्यसैगरी a cube minus b cube भनेको a minus b a square plus ab plus b square। फर इन्स्टेन्स यहाँ sin cube theta by 2 plus cos cube theta by 2 क्वेशनमा यस्तो एक्सप्रेसन आयो भने हामीले बुझिहाल्नुपर्छ यसको एक्सपेन्सन भनेको sin theta by 2 plus cos theta by 2 sin square theta by 2 minus sin theta by 2 cos theta by 2 plus cos square theta by 2 यसको एक्सपेन्सन यो हुन्छ भनेर हामीले बुझिहाल्नुपर्छ। सो फार हामीले सब मल्टिपल एंगलको फर्मुलाबाट सब मल्टिपल एंगलको फर्मुला हेर्यौं। यिनीहरुलाई प्रुफ काइन्ड अफ सिमिलर हुन्छ। अनि हामीले इम्पोर्टेन्ट एल्जेब्रिक एक्सपेन्सन्स पनि हेर्यौं। अब यत्रो फर्मुलाहरु पढेपछि क्वेशन सल्भ गर्न हेरौं हामी। यो च्याप्टरमा शॉर्ट टाइपमा आउने क्वेशन दुईटा टाइपको हुन्छ। द फर्स्ट टाइप इज सिम्पली युजिङ फर्मुलाज। सो यहाँ हाम्रो फर्स्ट क्वेशन के छ express cos theta in terms of sin theta by 2 cos theta by 2 and tan theta by 2। सो यहाँ हामीले थीटा लाई त्यसको सब मल्टिपल एंगलमा एक्सप्रेस गर्नु पर्यो। त्यसको लागि हामीलाई फर्मुलाज त याद छ। cos theta हैन cos square theta minus 2 minus sin square theta by 2 cos theta हैन 2 cos square theta by 2 minus 1। यहाँ यो फर्मुला हेर्नु त यहाँ cos theta has been expressed in terms of cos theta by 2 हैन त। सो हाम्रो cos theta equals to 1 minus 2 sin square theta by 2 है एक्सप्रेस cos theta in terms of sin theta। अर्को के छ एक्सप्रेस cos theta in terms of cos theta by 2 त्यो फर्मुला हाम्रो यहाँ छ। सो cos theta equals to 2 cos square theta by 2 minus 1। सिमिलरली एक्सप्रेस इट इन tan theta by 2 भनेपछि cos theta भनेको tan theta by 2 मा यो हैन त 1 minus tan square theta by 2 by 1 plus tan square theta by 2। सो यो हाम्रो फर्स्ट टाइप अफ क्वेशन हो। अर्को यही क्वेशनलाई यसरी पनि सोध्न सक्छ है। सेम क्वेशन हो यो एक्सप्रेस cos 30 इफ cos 30 is 1 by 2 find the value of sin 15 cos 15 and tan 15। sin को म भेटाइदिन्छु cos र tan को आफै ट्राई गर्नु होला। cos 30 degree equals 1 by root 2 or cos 30 degree हैन त। sin 15 भेट्नु छ cos 30 दिएको छ। 30 र 15 को रिलेसन के हो 15 is a सब मल्टिपल एंगल अफ 30। सो हामीले cos र sin लाई cos 30 र sin 15 लाई लिंक गर्ने फर्मुला कुन हो हाम्रो obviously यो हो। सो हामी 1 minus 2 sin square theta भने 30 degree by 2 लेख्छौं भनेको 1 minus or cos 30 को भ्यालु कति हो 1 by root 2 equals 1 minus 2 sin square 30 by 2 भनेको 15 degree or 2 sin square 15 degree भनेको के हो
1 minus 1 by root 2 यसलाई rearrange गरेर यो निकाले or sin square 15 degree भनेको के हो यो एलसीएम लियो भने root 2 minus 1 by root 2 यो 2 यता जान्छ therefore sin 15 को भ्यालु कति आउने रहेछ root under root 2 minus 1 by 2 root 2 so it's that simple है कहिलेकाहीँ चाहिँ तपाईले खाली थेटाको फर्ममा दिया हुन्छ क्वेशन कहिलेकाहीँ थेटा नदिएर डिग्रीमा दिया हुन्छ आत्तिनु पर्दैन खाली you have to see यो क्वेशनमा दिया डिग्री र आन्सर सोध्या डिग्रीको रिलेसन कस्तो छ इज इट अ मल्टिपल रिलेशनशिप or इज इट अ सब मल्टिपल रिलेशनशिप त्यही अनुसार फर्मुला हाल्ने सल्भ गर्ने एलसीएम लिन Alright, so हाम्रो trigonometric logic improve garna. Let's do some more questions. Our first question is if sin theta is 1 by 2, then find the value of sin theta by 2. So to find isko value, we have to find some formula that links angle theta with its submultiple angle theta by 2. त्यो formula हामीलाई थाहा छ. Theta लाई sin theta लाई त्यसको submultiple angle sin theta by 2 लाई link गर्ने formula is this. हैन त? अब यहाँ हामीलाई यसको भ्यालु थाहा छ यो भेट्टाउनु छ यो भेट्टाउन हामीलाई यसको भ्यालु पनि चाहिन्छ कि चाहिँदैन चाहिन्छ सो cos theta by 2 को भ्यालु अब कसरी निकाल्ने है लेट्स इफ यु रिमेम्बर पाइथागोरियन आइडेन्टिटीज वी नो दैट cos square theta भनेको के हो 1 minus sin square theta हो अब cos theta भनेको चाहिँ के हो root under 1 minus sin square theta अब त्यसैगरी theta को सट्टा theta by 2 भए के हुन्थ्यो root under 1 minus sin square theta by 2 and this is the formula that we need right or cos theta by 2 equals to kati root under 1 minus 1 by 2 whole square which is 4 minus 1 by 4 which is root under 3 by 2 so sin theta भनेको 1 by 2 लेख्दिम यता or यो 2 यता हैन equals to 2 हामीलाई sin theta by 2 लाई जस्ता जस्तै लेख्दिम cos theta by 2 को भ्यालु के हो root 3 by 2 लेख्न मिल्यो यो र यो काट्यो or यो सँग यो काट्न मिल्दैन है बाइ द वे झुकेर गर्नु होला त्यो गर्दै नगर्नु 1 by 2 root 3 equals to sin theta so यसरी हामीले we found the theta by 2 so like this we have found the value of sin theta by 2 let's look at one more question if cos 45 is 1 by root 2 है सो तपाईको एउटा क्वेशन टाइप यस्तो हुन्छ अर्कोमा थीटा लाई नम्बरमा लेखा हुन्छ 22 1 by 2 भने 45 by 2 है if cos theta is 1 by root 2 prove that sin theta by 2 is 1 by 2 2 minus root 2 क्वेशन हो यो सो यहाँ cos theta लाई sin theta by 2 सँग लिंक गर्ने हाम्रो फर्मुला कुन छ त यो छ cos theta is 1 minus 2 sin square theta by 2 so let's use that है so we know that cos 45 is 1 minus 2 sin square 45 by 2 or cos 45 भने 1 by root 2 equals to 1 minus यसलाई जस्ता तस्तै लेख्दिम 2 sin square 45 by 2 or 2 sin square 45 by 2 equals to 1 minus 1 by root 2 or 2 sin square 45 by 2 भनेको के भयो root 2 minus 1 by root 2 भयो or sin square 45 by 2 भनेको root 2 minus 1 by 2 root 2 or sin 45 by 2 मात्र भने के हो दुवै साइडमा स्क्वायर रुट हाल्नु पर्यो हैन त स्क्वायर रुट root 2 minus 1 by 2 root 2 अब यहाँ आएर अड्केपछि एकचोटी आरएचएस हेरौँ है आरएचएस मा त 1 by 2 2 minus root 2 माथि के चाहिएको छ न्युमरेटरमा 2 minus root 2 छ root 2 minus 1 लाई 2 minus root 2 कसरी पार्न मिल्छ सोचौं त यहाँ त यो root 2 लाई into root 2 into root 2 गरे भने 2 आउँछ कि आउँदैन त्यसैगरी 1 into root 2 गरे भने root 2 आउँछ कि आउँदैन so that is what we will do sin 45 by 2 equals we multiply by root 2 है root 2 minus 1 by 2 root 2 into root 2 by root 2 हैन यो र यो काटेर जस्ता जस्तै हुन्छ so or sin 45 by 2 भनेको के भयो root 2 into 2 भनेको 2 minus root 2 by 4
इक्वल्स टू यो 4 लाई बाहिर ल्याए भने के हुन्छ 1/2 root under 2 minus root 2 equals to RHS. So this is अर्को question type. First ma short type question solve गर्न always we need to find a formula that links the known quantity to the unknown quantity है. We need to find a formula that links एउटा known quantity to अर्को known quantity. त्यही formula भित्र अझ के unknown छ भने formula हालेर भेट्टाउने नभए we after that we look at our RHS and then we start proving. RHS हेरेर prove गर्ने. So let's do some more questions to solidify this concept. So our first thing is always to find a formula that links the known quantity user to the unknown, right? So cos theta and sin theta by 2 link गर्ने formula again के हो? Cos theta equals 1 minus 2 sin square theta by 2 or cos theta equals to 1 minus 2 sin square theta by 2 लाई 1/2 p plus 1 by p whole square लेख्न पायो हैन त or cos theta equals to 1 minus 2 1/2 whole square कति हुन्छ 1/4 p plus 1 by p whole square के हुन्छ p square plus 2ab हेर्नु है यहाँ a plus b whole square को एक्सपेन्सन काम लागिहाल्यो एल्जेब्रिक एक्सपेन्सन एकदमै काम लाग्छ p र p काट्दिम or cos theta is 1 minus यो र यो काट्दिम 1/2 p square plus 1 by p square 1 minus 2 sin square theta p square plus 2 or cos theta equals to 1 minus 1/2 into p square भनेको 1/2 p square 1/2 into 1 by p square भनेको minus 1/2 p square 1/2 into 2 भनेको minus 1 so यो र यो काट्यो equals to minus 1/2 common लिदियो भने के हुन्छ सरी यो लेखौं पहिला 2p square or cos theta equals to minus 1/2 common लियो भने के हुन्छ यो p square plus 1 by p square हुन्छ हैन which is our RHS hence proved. त्यसरी यहाँ त हामीले खाली लिंक गर्ने फर्मुला मात्र भेटेर सल्भ भयो it was not that difficult. अब right, let's play some games to summarize all the concept we've studied so far. एउटा गेम खेलेर अब कन्सेप्टहरु बुझौं है त. हाम्रो फर्स्ट गेम रहेको छ म्याचिङ द मल्टिपल एंगल विथ इट्स फर्मुला. फर्स्ट गेम म्याचिङ द मल्टिपल एंगल विथ इट्स फर्मुला. cos 2a फर इन्स्टेन्स एउटा क्वेशन म गर्दिन्छु. cos 2a के सँग म्याच हुन्छ यहाँ यो सँग हुँदैन यो सँग हुँदैन यो सँग cos 2 matches with 1 minus tan square a by 1 plus tan square a. त्यसैगरी अब tan a के सँग म्याच हुन्छ त यो तपाई सोच्नु त यो सँग म्याच हुन्छ a भन्ने एंगल को इफ सब मल्टिपल एंगल a by 3 छ भने यहाँ म्याच हुन्छ यहाँ म्याच हुँदैन नि यसको लागि त यहाँ म्याच भयो नि tan a को सब मल्टी यहाँ चाहिँ म्याच भयो है tan a यसको सब मल्टिपल एंगल a by 3 लिंक हुने यो रिलेसन छ. त्यसैगरी cos a लिंक हुने अर्को फर्मुला के छ cos a is cos 2a भनेको चाहिँ 1 minus tan square a by 1 plus tan square a cos a भनेको चाहिँ 1 minus tan square a by 2 by 1 plus tan square a by 2 फाइनली tan 3a भनेको चाहिँ यो हो हैन. This was match the following cos 2a लाई we matched with यो cos a भने चाहिँ यहाँ a by 2 हुन्छ हैन त. त्यसैगरी tan 3a भनेको यो अनि tan a भनेको चाहिँ यो. सो हल्का फर्मुला एक दुईटा फर्मुला रिवाइज भयो. Let's play one more game which is called find the angle, right? This is one more game called find the angle. There is just one rule. Angles can only be written as multiple of 90 plus or minus theta. Theta को भ्यालु चाहिँ 0, 30, 45 र 60 मात्र हुन सक्छ. For instance, मैले तपाईलाई sin 225 लेखे भने यसको आन्सर के हुनुपर्छ मल्टिपल अफ 90 भनेको sin 225 कसरी आउँछ मल्टिपल अफ 90 भनेको कि त 90 कि त 180 हैन 225 भने 180 प्लस थीटा भनेको 45 180 प्लस 45 भने 225 हो इक्वल्स टु 180 प्लस 45.
यसै गरी तपाईं cosec sin र sec को भेट्टाउनु प्लस युज गर्दा नि हुन्छ 90 प्लस मल्टिपल अफ 90 प्लस युज गर्दा नि हुन्छ मल्टिपल अफ 90 माइनस युज गर्दा पनि हुन्छ सो cosec को के लेख्दा भयो we can write it as cosec 90 plus 45 or we can also write it as cosec 180 minus 35 40 180 minus 45 हैन त अब sin 405 sin multiple of 9 9 18 27 36 भनेपछि 360 multiple of 90 भयो plus 45 degree sec 150 भनेको sec 90 plus 60 लेख्दा पनि हो कि त sec 180 minus 30 लेख्दा पनि भयो है सो गाह्रो छ त यस्तो लेख्न छैन नि है यति यसलाई 135 लाई 90 plus 45 कि 180 minus 45 405 लाई 360 plus 45 150 लाई 90 plus 60 कि 180 minus 30 हजुरलाई यति सिम्पल काम गर्न आयो भने कास्ट रुल भन्ने कुरा गाह्रो लाग्दैन है सो यो च्याप्टरमा हामीलाई कास्ट रुल पनि आउनु पर्छ ग्रेड 10 ट्रिगोनोमेट्री अन्तर्गत हामीलाई चाहिने अर्को बेसिक र एकदम एसेन्शियल कन्सेप्ट भनेको हाम्रो कास्ट रुल हो कास्ट रुल अन्तर्गत हामीलाई सोध्न सकिने प्रश्नहरू भनेको sin 90 माइनस थीटाको भ्यालु के हो sin 180 माइनस थीटाको भ्यालु के हो त्यसैगरी sec 270 प्लस थीटा र sin नेगेटिभ थीटाको भ्यालु के हो यस्ता प्रश्नहरूको उत्तर दिन हामी we refer to कास्ट रुल सो कास्ट रुलमा CAST भनेको चाहिँ नेमोनिक हो है देयर शॉर्ट फर cos A भनेको all S भनेको sin T भनेको tan त्यसैगरी cos को रेसिप्रोकल आइडेन्टिटी के हो sec all भने all sin को cosec tan को cot है हामीले रेसिप्रोकल आइडेन्टिटीज पनि हेरिसक्यौं कोर्डिनेट ज्योमेट्री पनि हेर्यौं यो भने हाम्रो फर्स्ट क्वाड्रेन्ट हो यो भने हाम्रो सेकेन्ड क्वाड्रेन्ट हो त्यसैगरी यो भने हाम्रो थर्ड क्वाड्रेन्ट र यो भने हाम्रो फोर्थ क्वाड्रेन्ट हो अब यो क्वाड्रेन्टहरुमा थीटा कसरी बढ्ने घट्ने हुन्छ त यहाँ हेर्नु है यो भने हाम्रो कति 0 डिग्री हो कि हैन एउटा रेफरेन्स पोइन्ट हो यो 0 बाट यति मुभ गरेपछि थीटा के हुन्छ 90 डिग्री हुन्छ अर्को रेफरेन्स पोइन्ट अनि हाफ सर्कल घुमेपछि कति हुन्छ 180 डिग्री अनि यहाँ 3/4 सर्कल घुमेपछि 270 डिग्री र फाइनली यहाँ one कम्प्लिट रोटेसन भएपछि 360 डिग्रीज त्यसैगरी थीटा यसरी हैन यसरी क्लकवाइज घुम्यो भने चाहिँ हाम्रो माइनस थीटा हुन्छ है माइनस थीटा हुन्छ सो यति कन्सेप्ट बुझिसक्यौं हामीले यो अल भने चाहिँ के हो भन्दाखेरि हेर्नु त यो CAST मा यो C भने cos र sec त भन्यौं हामीले cos र sec को अर्थ के हो भन्दाखेरि हाम्रो फोर्थ क्वाड्रेन्टमा cos र sec मात्र पोजिटिभ हुन्छ अरु sin tan cot हरु नेगेटिभ त्यसैगरी यहाँ A भने all भनेको सबै ट्रिगोनोमेट्रिक आइडेन्टिटीज हाम्रो sin cosec सबै पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्टमा के मात्र पोजिटिभ हुने भयो त sin र cosec त्यसैगरी थर्ड क्वाड्रेन्टमा tan र cot पोजिटिभ सो हाम्रो CAST भनेको एक्रोनिम रहेछ cos sec all sin cosec र tan cot को अनि हाम्रो रेफरेन्स पोइन्ट्स के छ 0 90 180 270 र 360 यति नलेज भएपछि अब हामी यो अहिलेको चारवटा क्वेशन सल्भ गरौँ है त सो लेट्स स्टार्ट विथ sin 90 minus थीटा यहाँ यो 90 माइनस भनेको हाम्रो रेफरेन्स पोइन्ट हो 90 भनेपछि वी लुक यता है अनि यो माइनस भनेको एक क्वाड्रेन्ट तल जाने भनेपछि हामी कहाँ पुग्यौं 90 माइनसले हामीलाई कहाँ पुर्यायो फर्स्ट क्वाड्रेन्टमा पुर्यायो अब फर्स्ट क्वाड्रेन्टमा साइन पोजिटिभ कि नेगेटिभ यहाँ हेर्नु त अल पोजिटिभ भनेपछि साइन पनि पोजिटिभ हुन्छ अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको यहाँ यो 90 र 270 छ नि यो 90 र 270 ले चाहिँ these are odd multiples of 90 है 90 र 270 ले हाम्रो साइन लाई cos लाई साइन बनाउँछ हाम्रो tan लाई cot लाई tan बनाउँछ र हाम्रो sec लाई cosec लाई sec बनाउँछ यो भनेको अर्को इम्पोर्टेन्ट कन्सेप्ट हो सो 90 माइनस भनेपछि फर्स्ट क्वाड्रेन्टमा पुग्यौं पोजिटिभ साइन आयो 90 ले साइन लाई cos पार्दिन्छ थीटा लाई थीटा लेख्ने
त्यसै गरी sin 180 माइनस, सो हाम्रो रेफरेन्स पोइन्ट 180 छ, 180 पाई हैन 90 पाई बाइ 2, 90 भने पाई बाइ 2 पनि हो नि त, 180 भने पाई, क्वेसनमा जी पनि सोध्न सक्छ। सो sin 180 माइनस भनेपछि हाम्रो रेफरेन्स पोइन्टले हामीलाई कहाँ पुर्यायो, सेकेन्ड क्वाड्रेन्टमा पुर्यायो, किनभने माइनस हुँदा एक क्वाड्रेन्ट तल, 180 प्लस भयो भने चाहिँ हामी थर्ड क्वाड्रेन्टमा जान्थ्यौँ। अनि 180 माइनस थेटा भनेपछि के भयो, हामी सेकेन्ड क्वाड्रेन्टमा पुग्यौँ। सेकेन्ड क्वाड्रेन्टमा हाम्रो साइन के हुन्छ, यहाँ त साइन त पोजिटिभ हुँदो रहेछ। अनि 180 भनेपछि साइन कसमा चेन्ज नहुने भयो, साइन साइनै रहने भयो, साइन थेटा। त्यसै गरी सेक 270 प्लस थेटा हेरौँ है त। अब 270 भनेको हाम्रो यो रेफरेन्स पोइन्ट, प्लस थेटा भनेपछि हामी एक क्वाड्रेन्ट माथि गएर फोर्थ क्वाड्रेन्टमा पुग्छौँ। सरी, फोर्थ क्वाड्रेन्टमा पुग्छौँ। फोर्थ क्वाड्रेन्टमा सेक के हुन्छ हेर्नु त, कस र सेक त यहाँ पोजिटिभ हुन्छ, सो पोजिटिभ 270। अब 90 र 270 मा चाहिँ के हुन्छ, सेक चेन्जेस टु, यहाँ हेर्नु त, सेक चेन्जेस टु कसेक, सो पोजिटिभ कसेक थेटा। त्यसै गरी साइन माइनस थेटा, माइनस भनेको एन्टी क्लकवाइज, यस्तो रोटेसन भन्छ, हाम्रो फोर्थ क्वाड्रेन्टमा आइपुग्छ। हामी यसरी रोटेट गर्दा हामी फोर्थ क्वाड्रेन्टमा आइपुग्छ। बाइ द वे थेटा can take values like 30, 45, 60 हैन, it can take these values, it's not greater than 90, so एकैचोटि दुईटा क्वाड्रेन्ट स्विच गर्नु पर्दैन। साइन माइनस थेटा भनेपछि हामी फोर्थ क्वाड्रेन्टमा आउँछ। फोर्थ क्वाड्रेन्टमा साइन के हो, नेगेटिभ, किनभने त्यहाँ त कस र सेक मात्र पोजिटिभ छ, सो यो भने नेगेटिभ साइन थेटा हुन्छ। यति बुझिसक्नु भएपछि तपाईको लागि एउटा क्विक क्विज छ, म्याच द फलोइङ। यहाँ फर्स्ट क्वेसन, ल सेकेन्ड क्वेसन म गरिदिन्छु, अरू बाँकीको चारवटा तपाईँ आफै ट्राई गर्नु होला। क्वेसन नम्बर 2, कसेक 90 माइनस थेटा, हाम्रो रेफरेन्स पोइन्ट 90 छ, 90 मा हेरौँ। माइनस भनेपछि हामी कहाँ आइपुग्यौँ, फर्स्ट क्वाड्रेन्टमा आइपुग्यौँ। फर्स्ट क्वाड्रेन्टमा कसेक पोजिटिभै हुन्छ, तर यो 90 ले कसेकलाई के पारिदिन्छ, सेक पारिदिन्छ, सो प्लस सेक थेटा भनेको यहाँ भयो। अब बाँकीको चारवटा तपाईँ आफै ट्राई गर्नुहोस्, भिडियो पज गरेर आन्सर्स डिस्प्ले भएको हुन्छ, चेक गर्नु होला। सो यहाँ अप्सनमा साइन हैन माइनस साइन हुनुपर्ने रहेछ। नन्दलेस हाम्रो आन्सर के हो, tan माइनस थेटा, tan थेटा, tan 180 माइनस थेटा भनेको पनि नेगेटिभ tan थेटा, cot 90 माइनस थेटा भने tan थेटा, र हाम्रो cos 90 प्लस थेटा भनेको माइनस साइन थेटा। मिलाउनु भयो भने धेरै धेरै बधाई छ, मिलाउनु भएन भने केही छैन। हामी अझ यो एकचोटि फेरि हेर्नु होला, नहेरे हामी अर्को स्लाइडमा डिस्कस गर्नेछौँ। भर्खरै हामीले यो कास्ट रुल पढ्यौँ होइन त, यो 90 मा एस्टेरिक किनभने यहाँ साइन कसमा चेन्ज हुन्छ, कस साइनमा होइन। अनि यहाँ 180 फेरि 270 मा नि एस्टेरिक, अनि यहाँ हाम्रो 0 कि 360 डिग्री। यो हाम्रो रेफरेन्स पोइन्टबाट हामी प्लस भयो भने एक क्वाड्रेन्ट माथि, माइनस भयो भने एक क्वाड्रेन्ट तल गएर हामी फिगर आउट गर्छौँ आन्सरहरू। सो अब यो च्याप्टरलाई चाहिने तीनटा क्वेसनहरू सल्भ गरी हेरौँ है त। sin 135, cot 120, sec minus 30. So let's start with sin 135 degrees. अघि हामीले 90 प्लस थेटा वाला गेम खेलेको थियो नि, यो च्याप्टरमा गर्ने त्यही हो। 135 लाई मल्टिपल अफ 90 र थेटा कसरी लेख्न मिल्छ, साइन हेर्नु त 90 प्लस 45 डिग्रिज लेखे पनि भयो, नभए अल्टरनेटली साइन 180 माइनस 45 डिग्री लेखे पनि हाम्रो मल्टिपल अफ 90 प्लस कि त माइनस थेटा आयो। थेटा चाहिँ फेरि हाम्रो 30, 45, 60 यस्तो मात्र भयो, स्ट्यान्डर्ड थेटा हुन्छ होइन। यहाँ हेरौँ, अब यो इक्वेसन हाम्रो साइन 90 प्लस थेटाको फर्ममा छ कि छैन, त्यो भने के हो, साइन 90 प्लस थेटा, 90 प्लस थेटा भने चाहिँ हाम्रो यो क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा साइन इज पोजिटिभ। यो 90 ले साइनलाई के पारिदिन्छ, कस पारिदिन्छ, थेटालाई थेटा, विच इज पोजिटिभ कस थेटा हाम्रो कति हो, 45 डिग्रिज। देयरफोर साइन 135 भनेको इज इक्विभ्यालेन्ट टु कस 45। यसरी यसको भ्याल्यु हाम्रो 1/√2 आउँछ। त्यसै गरी यो मेथडबाट हेरौँ है, साइन 180 माइनस थेटा भने के हो, 180 माइनस भनेपछि सेकेन्ड क्वाड्रेन्टमै पर्यो, साइन पोजिटिभ हुन्छ।
अनि sin 45 sin 45 को भ्यालु पनि के हो 1/√2 नै हो। यसरी जुन मेथडबाट गर्दा पनि हुन्छ। cot 120 ल sec - 30 म गरिदिन्छु cot 120 आफै ट्राई गर्नु होला। sec - 30 सजिलो पनि छ। यो माइनस थीटा भएर के हुन्छ यो एन्टी क्लकवाइज घुमेर फोर्थ क्वाड्रेन्टमा पुग्छ। फोर्थ क्वाड्रेन्टमा sec इज पोजिटिभ sec 30 भनेपछि sec नेगेटिभ 30 र sec पोजिटिभ sec 30 को भ्यालु सेमै रहेछ। cot 120 आफै ट्राई गर्नु होला। अनि भिडियो पज गरेर आन्सर चेक गर्नुस्। सो हाम्रो सेकेन्ड क्वेसन cot 120 हेरौँ। मैले 90 + 30 लेखिन किनभने चेन्ज गरेर राख्नुपर्छ। म यसलाई 180 - 60 डिग्री लेखिदिन्छु। 180 - 60 भनेको के भयो cot 180 माइनस भनेपछि हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा cot इज नेगेटिभ cot 60 डिग्रिज है। भेरी सिम्पल भेरी स्ट्रेट फरवर्ड। कास्ट रुल यही नै हो। अब हामीले कास्ट रुल बुझ्यो हैन। सब मल्टिपल एंगल्स को फर्मुला पनि हेर्यौं। सब मल्टिपल एंगल्स को भेरियस फर्म्स अफ फर्मुला कसरी डिराइभ गर्ने हामीलाई पहिलाको च्याप्टरबाट थाहा छ। यति सबै कन्सेप्ट थाहा भएपछि अब हामी यो च्याप्टरमा आउने शॉर्ट र लङ क्वेशनको सोल्युशन्स हेर्ने छौं। सोल्युशन्स हेर्नु भन्दा पहिला म तपाईलाई एकचोटी फेरि मेथड टु सल्भ ट्रिगोनोमेट्रिक क्वेशन एकचोटी फेरि भनिदिन्छु है। Number one, and perhaps the most important thing is to look for algebraic expansions. अब तपाईको इक्वेजनमा a क्यूब प्लस b क्यूब कि त a स्क्वायर प्लस b स्क्वायर छ नि हामीलाई यो भने a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर मा लाने थाहा हुनुपर्छ। यो भने a प्लस b होल स्क्वायर माइनस 2ab भने थाहा हुनुपर्छ है। Algebraic expansion is first important thing. We have to always look at it. Second important thing while solving trigonometric question is you have to use formulas है। LHS कि RHS जुन साइडबाट सल्भ गरिराख्नु भएको छ त्यो साइडमा use formula in relation to RHS in relation to the other hand। अब तपाईको sin x equals to 2 tan x by 2 by tan square x by 2 plus 1 यही प्रुफ गर्दा पनि हाम्रो हेर्नु त हामी LHS बाट प्रुफ गरेथ्यौं। LHS मा sin थियो यहाँ tan छ। tan भने sin र cos हो नि त। सो हामीले यसलाई sin र cos को फर्ममा लेख्यौं। 2 sin x by 2 cos x by 2 लेख्यौं। अब यहाँ tan को तल के हुन्छ cos हुन्छ हैन। सो हामीले के गरी cos पनि ल्याउनु पर्यो sin र cos को टर्ममा। सो हामीले 1 लाई sin square x by 2 plus cos square x by 2 यस्तो गर्दै गर्दै सल्भ गर्यौं हामी। स्टेप नम्बर 2 अबको क्वेशन सल्भ गर्दा नि हेर्दै छौं। र थर्ड भनेको ब्रुट फोर्स फर्मुला हाल्ने लामो एल्जेब्रा हुन्छ त्यो सबै गर्दै जाने। यो चाहिँ दिज आर टिपिकली लङ क्वेशन विथ जस्ट फर्मुला है। यहाँ चाहिँ सिधै फर्मुला हाल्दिदा हुन्छ। सो लुक फर एल्जेब्रिक एक्सपेन्सन्स use formula in relation to either hand and then sometimes you just have to use brute force। so मैले भनेको कुरा एउटा मैले भर्खर भनेको कुरा एउटा एक्जाम्पलको थ्रुबाट बुझौँ है। सो हाम्रो क्वेशन के छ प्रुफ दैट sin cube alpha by 2 plus cos cube alpha by 2 by sin alpha by 2 cos alpha by 2 is 1 minus half sin alpha। सो LHS लिम मैले फर्स्टमा के भनेको थिएँ आइडेन्टिफाई एल्जेब्रिक एक्सपेन्सन। सो तपाईले इमिडिएटली यसलाई a क्यूब प्लस b क्यूब को फर्ममा छ आइडेन्टिफाई गर्नु भयो होला। सो यसको फर्मुला के हो a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर त्यो फर्ममा हाल्दिहालौँ। यसलाई LHS भने हाम्रो sin a प्लस b भने अल्फा बाइ 2 प्लस cos अल्फा बाइ 2 a स्क्वायर भनेको sin स्क्वायर अल्फा बाइ 2 माइनस sin अल्फा बाइ 2 cos अल्फा बाइ 2 प्लस b स्क्वायर भनेको cos स्क्वायर अल्फा बाइ 2 by sin alpha by 2 plus cos alpha by 2 इजिली काट्यो है। यहाँ अब अर्को इन्ट्रेस्टिङ कुरा के छ यहाँ sin स्क्वायर प्लस cos स्क्वायर छ। यसलाई लेखौं sin स्क्वायर अल्फा by 2 plus cos स्क्वायर अल्फा by 2 minus sin alpha by 2 cos alpha by 2। अब यहाँ हामीलाई RHS मा रेफर गर्ने है। अब RHS मा 1 चाहिएको छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 आयो के चाहिएको छ यहाँ 1/2 sin अल्फा चाहिएको छ हैन त। अल्फा भने के हो a/2 को मल्टिपल एंगल हो।
सो यसलाई यहाँ लान के गर्नु पर्यो इन्टु 2/2 गर्दिम sin alpha by 2 cos alpha by 2 हैन त अब हामीलाई sin alpha को फर्मुला के हो 2 sin alpha by 2 cos alpha by 2 हो नि त है सो sin alpha cos alpha देख्ने बित्तिकै इन्टु 2/2 गर्दिहाल्ने किनभने अब के आयो 1 minus 1/2 यो पार्ट भने के हो sin alpha सो एल्जेब्रिक एक्सपेन्सन्स छ भने यसरी एल्जेब्रिक एक्सपेन्सन्स हेरिहाल्ने अनि यहाँ अलवेज रिफर टु RHS 2 हुन्छ नि कुन फर्मुला युज गर्ने अब यहाँ हामीले sin स्क्वायर प्लस cos स्क्वायर 1 किन युज गरे किनभने RHS मा 1 छ नि त हैन त्यसैगरी यहाँ इन्टु 2/2 किन गरे किनभने यहाँ 1/2 छ भने चाहिँ by 2 त ल्याउनु पर्यो अनि यहाँ sin alpha छ सो यसरी RHS हेरेर सल्भ गरिन्छ पज गरेर एकछिन यो क्वेशन ध्यान दिएर हेर्नु होला हाम्रो सबै स्टेप्सहरु बुझ्न लेट्स डू अब यहाँ हेर्नु है यो ट्रिगोनोमेट्रिक क्वेशन सल्भ गरौँ हाम्रो मेथड 2 के यहाँ मेथड 1 त छैन यहाँ कुनै पनि एल्जेब्रिक एक्सपेन्सन त यहाँ देखिँदैन अब हाम्रो सेकेन्ड स्टेप के थियो RHS लाई हेरेर LHS सल्भ गर्न खोज्ने सो हाम्रो RHS मा के छ tan alpha by 2 tan भने के हो sin alpha by 2 by cos alpha by 2 हो कि हैन हन्सी यहाँ sin alpha र यहाँ cos alpha आयो भने हामीले LHS = RHS देखाउन सकिने रहेछ है cos alpha लाई sin alpha मा लेख्न मिल्छ त हैन त cos alpha लाई sin alpha by 2 मा कसरी लेख्न मिल्छ इट इज cos alpha लाई sin alpha by 2 मा 1 minus 2 sin square alpha by 2 लेख्छौं त्यसैगरी cos alpha लाई cos alpha by 2 मा लेख्दा हामी कुन फर्मुला युज गर्छौं 2 cos square alpha by 2 minus 1 युज गर्छौं सो लेट्स राइट दैट है यहाँ LHS के छ हाम्रो 1 minus cos alpha by 1 plus cos alpha cos alpha लाई sin को टर्ममा लेख्दा हामी 1 minus 2 sin square alpha by 2 लेख्छौं cos alpha लाई cos को टर्ममा लेख्दा cos alpha by 2 को टर्ममा लेख्दा हामी 2 cos square alpha by 2 minus 1 लेख्छौं है 1 minus 1 plus 2 sin square alpha by 2 1 minus 1 plus 2 cos square alpha by 2 यो र यो काट्यो equals to 2 र 2 पनि काट्यो sin square alpha by 2 र cos square alpha by 2 भनेको हाम्रो tan square alpha by 2 equals to RHS hence proved yay so तपाईले आफ्नै खालको लिंक भेटेर सल्भ गरेर आन्सर ल्याउन सक्नुहुन्छ अल्टरनेटली तपाईले यहाँ cos देखेर यहाँ tan देखेर ए मेरो त cos alpha tan alpha by 2 को फर्ममा फर्मुला छ नि भनेर 1 minus cos alpha tan alpha by 2 को फर्ममा के हो 1 minus tan square alpha by 2 1 plus tan square alpha by 2 यसरी नै गर्न सक्नुहुन्छ तर यसरी एकदम लेन्दी अनि यहाँ हेर्नु त एकदम लेन्दी र हेक्टिक भइदिन्छ यो भन्दा यही मेथड राम्रो यसरी ट्राई गरे पनि गर्नु होला एकचोटी ट्रिगोनोमेट्री को सल्भिङ मेथड्स हेर्न हामी एउटा अर्को क्वेशन गर्ने छौं यो तपाई आफै ट्राई गर्नु होला अनि फेरि आएर चेक गर्नु होला आन्सर सो हाम्रो क्वेशन रहेको छ prove that 1 minus cos alpha by 2 cos alpha by 2 is sin alpha by 2 tan alpha by 2 अब यहाँ हेर्नु त हाम्रो sin र tan मा लानु छ RHS मा sin र tan यहाँ एल्जेब्रिक एक्सपेन्सन त के गर्न मिल्दैन अर्को कुरा भनेको अब फर्मुला in respect to RHS हेरौं है त हाम्रो LHS के छ 1 minus cos alpha by 2 cos alpha by 2 छ हामीले यो एक्सप्रेसनलाई sin र tan मा लानु छ है अब यहाँ 2 cos alpha by 2 त 2 cos alpha by 2 नै हो यसमा के गर्न मिल्दैन 1 लाई sin square alpha cos square alpha लेख्ने त है त्यो लेखेर काम छैन tan को फर्ममा त जाँदैन अब यो cos alpha लाई के गर्न मिल्छ त tan मा लान एकचोटी हेरौं है त we have cos alpha को तीनटा फर्मुला एउटा cos square alpha minus sin square alpha यो अनि यो अब हामीले 1 minus 2 sin लग्यो भने tan फर्ममा आउँछ कि आउँदैन नि त किनभने tan भनेको त sin by cos हो नि त यहाँ तल cos अलरेडी छ भने चाहिँ माथि sin ल्यायो भने tan आउँछ therefore we should LHS RHS prove हुन we should most likely use this formula so त्यही फर्मुला लेखे मैले 1 minus cos a लाई 1 minus 2 sin square a by 2 लेखे अब ब्र्याकेट खोल्दा
1 minus 1 भएर क्यान्सल हुन्छ त्यो we get 2 sin square a by 2 by 2 cos square a by 2 जसमा 2 र 2 काट्यो अनि we get sin alpha by 2 र अर्को sin alpha by 2 ले के भन्छ tan alpha by 2 सरी alpha लाई a लेखेछ मैले केही छैन tan a by 2 नै भन्नु सो यसरी सुरुमा algebraic expansions हेर्ने अनि LHS र RHS मा जुन साइडबाट सल्भ गर्ने अर्को साइडमा के चाहिएको छ एकदमै ध्यान दिने त्यही अनुसारको फर्मुला हालेर सल्भ गर्ने इन केस यसरी सल्भ भएन भने अर्को फर्मुला हाल्ने तपाईको सल्भ हुन्छ राइट सो लेट्स डु सम मोर क्वेशन्स अब हामी एउटा लङ टाइप क्वेशन हेरौँ है त यो यहाँ के छ हाम्रो RHS मा sin alpha by 2 minus root under cos alpha by 2 minus root under equals cot alpha अब सुरुमा cot भने के हो cos by sin यता हामीलाई थाहा छ अब यहाँ LHS लेखौं हाम्रो sin a by 2 minus यहाँ cos ल्याउनु छ माथि cos छैन है माथि cos ल्याउनु छ माथि cos छैन भने यो 1 लाई cos ल्याउने गरी cos square a by 2 plus sin square a by 2 हैन 1 भने sin square theta plus cos square theta minus यो sin a लाई पनि cos आउने गरी चेन्ज गर्दिम भनेको 2 sin a by 2 cos a by 2 हामीले सब मल्टिपल एंगल फर्मुला युज गर्यौं त्यसैगरी तल हामीलाई cos छ cos a by 2 लेखौं माइनस फेरि 1 लाई त्यही गरौं cos square a by 2 plus sin square a by 2 I mean cos square theta plus sin square theta भने त 1 हो नि त 1 को सट्टा यो लेख्न मिल्यो नि त सो त्यही गरे मैले प्लस sin alpha भने फेरि 2 sin a भने 2 sin a by 2 cos a by 2 equals to sin a minus यहाँ हेर्नु त यसलाई a square algebraic expansion form मा लेख्नु a square minus 2a b plus b square form मा लेख्न मिल्यो कि मिलेन मिल्यो है त्यसैगरी तल पनि cos a by 2 cos a by 2 minus a square plus 2a b plus b square हामीले यो रुट अन्डर हटाउन होल स्क्वायर फर्ममा लगे है आन्सरमा रुट अन्डर छैन नि त सो यो रुट अन्डर हामीले हटाउनु पर्छ सो यहाँ sin a by 2 minus रुट अन्डर के हुन्छ यो a square minus 2b plus b square a plus b sorry a minus b होल स्क्वायर हुन्छ त्यसैगरी तल के हुन्छ cos a by 2 minus रुट अन्डर a plus b होल स्क्वायर अब यो स्क्वायर रुट र होल स्क्वायर खुल्छ यहाँ माथि के हुन्छ sin a by 2 minus sin a by 2 minus माइनस र माइनस प्लस भएर प्लस cos a by 2 यो र यो त काट्यो त्यसैगरी तल के हुन्छ cos a by 2 minus sin a by 2 minus cos a by 2 cos a by cos a by 2 minus sin a by 2 plus भनेपछि cos र cos काट्यो minus minus plus minus minus plus cos a by 2 minus sin square minus sin plus minus plus minus equals to के आयो हाम्रो cos a by 2 by negative sin a by 2 अनि यो is equals to negative cot a by 2 आयो यहाँ क्वेशन सार्दा यहाँ प्लस हुनुपर्ने माइनस लेखेछ मैले सो यहाँ माइनस भएपछि यहाँ नि माइनस राख्दिम सो यसरी LHS equals RHS हुन्छ क्वेशन सार्नु मिस्टेक भएछ आइ एम भेरी सरी तर यो प्रोसेस त्यो भन्दा नि प्रोसेस इज व्हाट इज इम्पोर्टेन्ट है यहाँ cot भने cos by sin थाहा भएर हामीले माथि cos ल्यायौं अनि तल पनि त्यस्तै अपरेसन गर्यौं त्यसरी गर्दा गर्दै we got to RHS अब हामी अर्को लङ क्वेशन गर्ने छौं हाम्रो यो लङ क्वेशनको LHS मा के छ
1 प्लस sin b बाई 1 माइनस sin b। अनि हामीले यसलाई tan को फर्ममा लानु छ है। अब tan के मा tan b/2 को फर्ममा लानु छ। पाई बाई 4 भने 45 डिग्री हो कि त पाई, यहीलाई पाई रेडियन बाई 4 पनि लेखिन्छ रेडियन मेजरमा, झुकिनु नहोला। पाई बाई 4 भने खाली 45 डिग्री हो। एनीवेज sin b लाई tan b/2 को फर्ममा कसरी लेख्ने त हामीले? सिम्पल छ, फर्मुलै छ हाम्रो। sin b को tan b/2 भने के हो? सब मल्टिपल एंगल। सो sin को tan मा सब मल्टिपल एंगल फर्मुला के छ? 2 tan b/2 by 2 tan b/2 by sorry equals to 1 plus 2 tan b/2 by 1 plus tan square b/2 त्यसै गरी by 1 minus 2 tan b/2 by 1 plus tan square b/2। अब हामी एलसीएम लिन्छौं। यो 1 ले यसलाई मल्टिप्लाई गर्छ हैन, के हुन्छ? 1 into 1 plus tan square b/2 plus 2 tan b upon 1 into 1 plus tan square b/2 minus 2 tan b। यो ब्रैकेट खोल्दा के हुन्छ हाम्रो? 1 into 1 1 plus tan square b/2 plus 2 tan b by 1 plus tan square b/2 upon 1 plus tan square b/2 minus 2 tan b by 1 plus tan square b/2। अब यो लामो ब्रैकेट भएर यसलाई हामीले माथि ल्याउँदा यो उल्टो भएर आउँछ। सो हाम्रो एक्सप्रेसन कस्तो हुन्छ? 1 plus tan square b/2 plus 2 tan b by 1 plus tan square b/2 times 1 plus यो 1 plus tan square b/2 माथि आउँछ है अब, by 1 plus tan square b/2 minus 2 tan b। So immediately हामी यो र यो काट्दिन्छौं because these are not very necessary। अब यहाँ हेरौं है, मैले एल्जेब्रिक एक्सप्रेसन हामीले एकदम रिकग्नाइज गर्ने हुनुपर्छ भन्छ नि। अब यहाँ हेर्नु त, यो कुन फर्ममा छ यो एक्सप्रेसन? यो हेर्नु त 1 स्क्वायर प्लस 2 into 1 into tan b plus tan b/2, सरी यहाँ b/2 छुट्टै छ लेख्न, प्लस tan b/2 होल स्क्वायर। यो फर्ममा छ कि छैन? 1 स्क्वायर र 1 भने एउटै हो। यो 1 लाई मैले यहाँ 1 स्क्वायर लेख्दै, यो 2 tan b लाई मैले 2 into 1 into 2 tan b/2 लाई मैले 2 into 1 into b/2 लेखेँ यसरी, र tan square b/2 लाई मैले tan b/2 होल स्क्वायर लेखेँ। तल पनि म त्यस्तै गर्ने छु, 1 square minus 2 into 1 into tan b/2 plus tan b/2 होल स्क्वायर। अब माथि के फर्ममा छ हाम्रो? 1 plus tan b/2 होल स्क्वायर फर्ममा छ भने तल के फर्ममा छ हाम्रो? 1 minus tan b/2 होल स्क्वायर फर्ममा छ। अब हामीलाई थाहा छ कि छैन यो 1 भने के हो? tan 45 डिग्री हो कि हैन? tan 45 डिग्री प्लस tan b/2 है। 1 लाई त हामीले यहाँ यो यसको आरएचएस लाई रेफरेन्स गरेर 45 डिग्रीज लेख्यौं। 45 डिग्री नलेखेर हजुरहरूले पाई रेडियन बाई 4 लेख्दा पनि हुन्छ, त्यही लेख्दा जाति पाई रेडियन बाई 4 नै लेख्दिनु, प्लस tan b/2 अपन यहाँ 1 भने फेरि के हो? tan पाई रेडियन बाई 4 1 tan a plus tan b 1 minus tan a भनेपछि पाई रेडियन बाई 4 into tan b/2 गर्दिम। मैले यहाँ माथि चाहिँ 1 लाई यो लेखेँ, तल चाहिँ किन नलेखा भन्नु होला। अब यहाँ हेर्नु त, tan यो फर्ममा ल्याउनु छ नि त हामीलाई हैन, यहाँ tan स्क्वायर हुन्छ है। यो फर्ममा ल्याउनु छ, यो फर्ममा ल्याउन हामीले यसरी लेखिदिनु पर्छ, स्क्वायर भएर सबैलाई होल स्क्वायर राख्दिम। अब यो tan a plus tan b 1 minus tan a tan b फर्ममा आयो नि। हेर्नु त, tan a plus tan b where a is pi radian by 4 1 minus tan a tan b फर्ममा छ नि। यो tan b/2 लाई मैले 1 into tan b/2 र
यो 1 लाई tan पाई रेडियन बाइ 4 पार्दिएपछि अनि यहाँ दुवैमा स्क्वायर भएर यहाँ होल स्क्वायर लेखेँ मैले यहाँ के हुन्छ अब यो भनेको मेरो tan स्क्वायर पाई रेडियन बाइ 4 प्लस b बाइ 2 हुन्छ सो इक्वल्स टु RHS हेन्स प्रुभ RHS मा स्क्वायर छुट्याएर रहेछ क्वेशनमा फेरि that was my bad nonetheless मेथड चाहिँ यही हो है फर्स्टमा हामीले साइनलाई tan मा लानु थियो सो वी रोट दैट फर्मुला हैन त्यसपछि हामीले सिम्पल एल्जेब्रा गर्यौं त्यसपछि हामीले यहाँ एल्जेब्रिक एक्सपेन्सन देख्यौं त्यसपछि हामी यहाँ आएपछि वी लुक्ड एट हाम्रो RHS मा हेर्यौं हामीले RHS मा हाम्रो tan स्क्वायर a plus b फर्ममा चाहिने रहेछ सो हामीले यसलाई tan a plus b को फर्मुला बनाइदियौं जहाँ यो 1 लाई हामीले पाई रेडियन tan पाई रेडियन बाइ 4 लेख्यौं र यहाँ यो 1 लाई यतिकै छोडेर यहाँ पाई रेडियन बाइ 4 इन्टु b बाइ 2 लेखेर 10 सल्भ गर्यौं यो क्वेशन एक्चुअली आफै ट्राई गर्नु होला भेरी इम्पोर्टेन्ट क्वेशन एकचोटी फेरि क्वेशन सारेर आफै ट्राई गर्नु होला सार्दाखेरि यहाँ tan स्क्वायर चाहिँ नछुटाउनु होला त्यो मैले छुटाइछु राइट अबको हाम्रो अर्को लङ क्वेशन रहेको छ यो हेर्नु त यो LHS हाम्रो tan a plus b र tan a minus b को फर्ममा छ कि छैन है सो यसमा चाहिँ झ्याम फर्मुला हालेर आन्सर निकाल्ने जस्तो सो tan a plus b लाई tan a plus tan b by 1 minus tan a tan b लेख्दिम त्यसैगरी tan a minus b लाई tan a minus tan b by 1 plus tan a tan b लेख्दिम अब अघि हामीले थीटा पाई tan पाई by 4 लाई 1 लाई tan पाई by 4 लेखेका थियौं अब हामी tan पाई by 4 भने tan 45 डिग्री भने पाई भने 180 पाई by 4 भने 45 त्यसैले हामी tan पाई by 4 लाई 1 लेख्दिन्छौं प्लस tan थीटा by 2 by 1 minus फेरि पाई by 4 लाई 1 into tan theta by 2 similarly यता पनि 1 minus tan theta by 2 by 1 plus 1 into tan theta by 2 1 plus tan theta अब sec भने के हो हाम्रो 1 by cos हो अहिलेसम्म त हाम्रो cos ai छैन अब tan लाई केही गरी cos आउने गरी लेखौं त्यो भने के हो sin theta by 2 by cos theta by 2 upon यहाँ पनि 1 minus sin theta by 2 cos theta by 2 त्यसैगरी यहाँ पनि 1 minus sin theta by 2 cos theta by 2 by 1 plus sin theta by 2 cos theta by 2 एलसीएम लिम 1 plus sin theta by 2 by cos theta by 2 को एलसीएम के हुन्छ cos theta by 2 plus sin theta by 2 by cos theta त्यसैगरी तल cos theta by 2 minus sin theta by 2 by cos theta plus फेरि यहाँ cos theta by 2 minus sin theta by 2 by cos theta by 2 upon cos theta by 2 plus sin theta by 2 upon cos theta by 2 अब यसलाई यो एक्सप्रेसन र यो एक्सप्रेसनलाई हामी माथि ल्याउने छौं त्यो गर्दा हाम्रो के हुन्छ cos theta by 2 plus sin theta by 2 by cos theta by 2 into cos theta by 2 by cos theta by 2 minus sin theta by 2 त्यसैगरी अर्को साइडमा के हुन्छ हाम्रो cos theta by 2 minus sin theta by 2 by cos theta by 2 into cos theta by 2 by cos theta by 2 plus sin theta by 2 यो र यो काट्यो यो र यो काट्यो is equals to अब हाम्रो के आयो cos theta by 2 plus sin theta by 2 by cos theta by 2 minus sin theta by 2 plus cos minus sin by cos plus sin फेरि हामी यिनीहरुको एलसीएम लियौं है cos theta plus sin theta into cos theta plus sin theta के हुन्छ cos theta plus sin theta whole square plus यता पनि cos theta minus sin theta एलसीएम लिदा यस्तो आउँछ हाम्रो एक्सप्रेसन
भाइ तल के हुन्छ तल a minus b a plus b को फर्ममा छ सो यसलाई मैले सिधै a minus b a plus b भने के हो a plus b a minus b भने के हो a square minus b square हैन त a plus b a minus b भने a square minus b square राइट सो अब यसलाई एक्सप्यान्ड गरौँ यो भने के हुन्छ a plus b whole square भनेको cos square theta by 2 plus 2 cos theta by 2 sin theta by 2 plus sin square theta by 2 त्यसै गरी यो a minus b whole square को एक्सपेन्सन के हुन्छ cos square theta by 2 minus 2 cos theta by 2 sin theta by 2 नाइस यसलाई काट्दिहालौँ plus sin square theta by 2 बाई के छ cos square theta minus sin square theta भने के हो cos theta हो हैन cos theta को फर्मुला के हो cos square theta by 2 minus sin square theta by 2 सो हामीले त्यसलाई यो एक्सप्रेसनलाई cos theta लेख्यौं हैन यो भने के हो cos theta हो सो हामीले त्यही गर्यौं अब यहाँ माथि हेर्नु त cos theta by 2 यो त क्यान्सल भइहाल्यो प्लस sin theta by 2 भने के हो 1 सिमिलरली cos theta by 2 plus sin theta by 2 भने के हो फेरि 1 हो by cos theta 1 plus 1 by cos theta भने के हो 2 into 1 by cos theta भने sec theta hence proved अब यहाँ माइनस मिसटाइप भएछ nonetheless hence proved यसरी प्रुभ गर्ने यस्तो खालको क्वेशनहरु let's move to next question अब हामी अर्को लङ क्वेशन गर्ने छौं यो लङ क्वेशन हेर्दै सजिलो छ किनभने यहाँ सिधै एल्जेब्रिक एक्सपेन्सन फर्ममा छ है यो a plus b whole square फर्ममा छ त्यसलाई एक्सप्यान्ड गर्दिहालौं यो a plus b whole square भने के हो a square plus 2ab plus b square त्यसै गरी यो होल स्क्वायर भने के हो a square plus 2ab plus b square अब यहाँ cos square a plus sin square a plus cos square b plus sin square b लाई सँगै लेखौं प्लस यहाँ 2 cos a cos b र 2 sin a sin b 2 cos a cos b plus 2 sin a sin b हैन त अब अघिको क्वेशनमा नि हाम्रो यस्तै भएर 2 आथ्यो कि थिएन cos square a plus sin square हैन 1 cos square b plus sin square b हैन 1 2 भयो plus 2 cos a cos b plus 2 sin a sin b equals to 2 यो 2 कमन लिदिम के हुन्छ cos a cos b plus sin a sin b cos a cos b plus sin a sin b के को फर्मुला हो cos a minus b को फर्मुला हो कन्डिसनल आइडेन्टिटी हैन अब तपाईले a minus b लाई नै थीटा मानिलिउँ ल है cos थीटा को फर्मुला के हो 2 cos square थीटा by 2 minus 1 हो a minus b लाई नै थीटा मानिलियो भने हामीले cos थीटा के हुन्छ 2 plus 2 2 cos square a minus b by 2 minus 1 हुन्छ हैन a minus b लाई थीटा मान्यो भने हाम्रो फर्मुला 2 cos square थीटा by 2 minus 1 थीटा by 2 को सट्टा हामीले a minus b by 2 लेख्यौं equals to 2 plus 2 2 जा 4 cos square a minus b by 2 अनि 2 into minus 1 minus 2 यो र यो काट्यो equals to 4 cos square a minus b by 2 which is our RHS hence proved. So long type question मा चाहिँ algebra involved रहेछ अनि super easy हुन्छ question. तर यस्तो मात्र खालको long type हुँदैन there are some more. Let's look at these questions है अबको हाम्रो अर्को long question यस प्रकारको रहेको छ यो एकदमै इम्पोर्टेन्ट long question हो यो मेरो SLC SE हैन मेरो पालमा SLC थियो त्यसमा मेरो सेटमा सोधे थियो जस्तो लाग्छ राइट एनीवेज यो क्वेशन सल्भ गरौँ है त लेट्स स्टार्ट विथ LHS यहाँ यो 16 कसरी ल्याउने होला हैन सो लेट्स स्टार्ट विथ LHS मेन कुरा हाम्रो 16 ल्याउनु छ सो हाम्रो के छ यहाँ cos 2 pi radian by 15 into cos 4 pi radian by 15 into cos 8 pi radian by 15 into cos 16 pi radian by 15 सुरुमा त यहाँ तल 16 ल्याउनु छ हैन सो यहाँ
लेट्स मल्टिप्लाई बोथ साइड्स माथि र तल हामी 2 sin 2 पाई बाई 15 ले 2 sin 2 पाई बाई 15 ले माथि तल मल्टिप्लाई गर्दियौं हैन किन मल्टिप्लाई गरे किनभने यहाँ cos a देख्ने बित्तिकै मलाई 2 sin a ले मल्टिप्लाई गर्न मन लाग्छ ग्रेड 10 को ट्रिगोनोमेट्रीमा त्यो धेरै गर्नु परेर हुन्छ नि त सो अब हाम्रो फर्मुला के भयो त्यसले चाहिँ हाम्रो 2 थीटालाई 2 पाई बाई 15 लाई हामीले थीटा मान्यो भने यो के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ 2 sin थीटा cos थीटा भने के हो हाम्रो sin 2 थीटा हो कि हैन थीटा भने 2 पाई बाई 15 sin 2 into 2 पाई बाई 14 लाई म sin 2 थीटा लाई सिधै म 2 into 2 पाई बाई 14 लाई 4 पाई बाई 14 लेख्दिम है 2 into 2 गरेर सिधै इन्टु फेरि यहाँ cos 4 पाई बाई 15 into cos 8 पाई बाई 15 into cos 16 पाई बाई 15 छ र हाम्रो तल के छ 2 sin 2 पाई बाई 15 छ फेरि यही एक्सप्रेसनमा माथि र तल 2 ले मल्टिप्लाई गर्दियौं किन sin थीटा अब 4 पाई बाई 15 लाई थीटा मान्यो भने हाम्रो यहाँ sin थीटा cos थीटा फर्ममा छ त्यो फर्ममा देख्ने बित्तिकै नि मलाई त्यसलाई 2 sin थीटा cos थीटा पार्न मन लाग्छ सो मैले 2 बाइ 2 ले मल्टिप्लाई गर्दिएँ अब हाम्रो यो के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ वेयर थीटा इज 4 पाई बाइ 15 त्यो भने फेरि के हो sin 2 थीटा हो तल हाम्रो नम्बर बढ्दै छ है 16 चाहिँ नि 4 पुग्यो फेरि दुई चोटी गर्नुपर्छ जस्तो 16 ल्याउन इन्टु cos 8 पाई बाई 15 इन्टु cos 16 पाई बाई 15 फेरि इन्टु 2 बाई 2 गर्दिम अघि जस्तै यो 2 इन्टु 4 लाई सिधै 8 लेख्दिएँ है त मैले फेरि यहाँ sin 8 पाई बाई 15 लाई थीटा मान्ने भयो फेरि हाम्रो यति एक्सप्रेसन sin थीटा cos थीटा को फर्ममा छ 2 बाई 2 ले मल्टिप्लाई गरेपछि यो के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ सो यो के हुन्छ sin 2 थीटा 2 sin थीटा cos थीटा भने के हो sin 2 थीटा हो सो यसलाई त्यही लेखौं वेयर थीटा इज 8 पाई बाई 15 अहिले सो यो भने के हुन्छ sin 16 पाई बाई 15 इन्टु cos 16 पाई बाई 15 बाई 4 2 जा 8 ल सकिन लाग्यो जस्तो है अब फेरि इन्टु 2 बाई 2 गर्दिम फेरि 2 sin थीटा cos थीटा हुन्छ त्यो भने के हाम्रो sin 2 थीटा 32 पाई यसपाल चाहिँ 15 बाई बल्ल 16 आयो sin 2 पाई बाई 15 अब केही गरी हामीले 32 पाई बाई 15 र 2 पाई बाई 15 काट्न मिले त आरएचएस आउँथ्यो तर त्यो केही गरी भने चाहिँ कसरी हो त त्यसको लागि हामी कास्ट रुलमा रिफर गर्छौं है कास्ट रुलमा हेर्नु त मैले sin थीटा लेख्नु र sin 360 प्लस थीटा लेख्नु सेम हो कि हैन तपाई कास्ट रुल हेरेर एकचोटी भन्दिनु त मलाई sin 360 प्लस थीटा भने के हुन्छ 90 180 270 360 प्लस भनेपछि हामी यो क्वाड्रेन्टमा आउँछौं sin थीटा नै हुन्छ हैन त 360 प्लस थीटा भने थीटा नै हुन्छ 360 लाई पाईमा लेख्दा के हुन्छ यो 2 पाई हुन्छ सो यहाँ त्यही लजिक युज गरौँ अब यहाँ लेख्छु म sin 32 पाई बाइ 15 बाई यो sin 16 लाई 1 बाई 16 लेखिहालौं इन्टु तल sin थीटा 2 पाई बाई 15 लाई थीटा मान्यो भने मैले त्यसको सट्टा sin 360 प्लस 2 पाई बाई 15 लेख्न पायो 360 प्लस थीटा र थीटा भन्नु एउटै कुरा हो है अब यहाँ पनि पाइ छ यहाँ पनि पाइ छ यहाँ चाहिँ के डिग्रीमा लेख्नु हैन यहाँ पनि 2 पाई नै लेख्दिम न त 2 पाई इक्वल्स टु 1 बाई 16 ठीक छ माथि sin 32 पाई बाई 15 छ तल एलसीएम लियो भने के हुन्छ यसको 2 पाई 15 को एलसीएम लियो भने के हुन्छ sin 2 into 15 30 plus 2 32 पाई बाई 15 आयो यो र यो काट्यो इक्वल्स टु 1 बाई 16 which is our RHS hence proved yay so अर्को इम्पोर्टेन्ट लङ क्वेशन सल्भ भयो है अबको हाम्रो अर्को प्रकारको लङ क्वेशन रहेको छ if cos 30 is root 3 by 2 prove cos 165 is negative root 3 minus 1 by 2 root 2 so यो क्वेशन प्रुभ गर्नुभन्दा पहिले त हामीले यो cos 30 र cos 165 को रिलेसनशिप भेट्टाउनु पर्यो त्यसको लागि हामी कास्ट रुल युज गरौँ है त है भ्याल्यु मिलेन मिलाउनु पर्यो नि कास्ट रुल युज गर्छौं किनभने अफन
धेरै कुरा सेम भइरा हुन्छ है। सो cos 165 लाई cos sin नहुने गरी कास्टमा लेख्नु पर्दा 90 लेख्न मिलेन, किनभने त क्वेशनमा साइन नै छैन। यहाँ 90 लेख्यो भने cos र 90 भएर यो cos sin भइदिन्छ। त्यसैले 165 लाई 180 माइनस 15 त लेख्न पाएँ नि मैले। 165 भने 180 माइनस 15 हो हैन। अब यो कुन फर्ममा छ हाम्रो cos 180 माइनस थीटा फर्ममा छ कि छैन हैन। cos 180 माइनस थीटा भने कहाँ पर्छ 90 180 भनेपछि सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ cos थीटा। cos 180 माइनस थीटा भने माइनस cos थीटा हुँदो रहेछ। त्यसैगरी cos 180 माइनस 15 भनेको माइनस cos 15 हुन्छ। सो यसरी हामीले cos 30 र cos 165 बीच रिलेसन भेट्यौं। के रिलेसन भेट्यौं? cos थीटा इक्वल्स 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 वाला रिलेसन भेट्यौं हैन त। और cos थीटा भने cos 30 इक्वल्स टु 2 cos स्क्वायर थीटा बाई 2 भने 15 माइनस 1 है। यसरी हामीले cos 30 र cos 15 भनेको के हो cos 165 यो रिलेसन भेट्यौं। और cos 30 भने √3/2 लेख्दियौं यता प्लस 1 इक्वल्स टु 2 cos स्क्वायर 15 और √3 प्लस 2/2 इक्वल्स टु 2 cos स्क्वायर 15 और √3 प्लस 2/4 रुट अन्डर हाल्दियो भने के हुन्छ यहाँ cos 15। हामीलाई cos 15 चाहिएको छैन, हामीलाई माइनस cos 15 चाहिएको छ। सो हामी दुवै साइड माइनस हाल्दिन्छौँ। √3 प्लस 2 1/4 लाई 1/2 लेखौँ है बाहिर निकालेर। और माइनस cos 15 को सट्टा मैले cos 165 लेख्दै इक्वल्स टु माइनस 1/2 इन्टु √3 प्लस 2। अब हामीलाई आरएचएस हेरौँ एकचोटि। अब के गर्ने मलाई पनि थाहा छैन। सो एकचोटि आरएचएस हेरौँ। आरएचएसमा पहिला यहाँ माइनस कमन लिइसकेको छ, यहाँ पनि माइनस कमन लियो भने के हुन्छ माइनस √3 माइनस 1 माइनस कमन लियो भने √3 प्लस 1 हुन्छ। अनि यहाँ यो अनि हाम्रो सोल्युसनमा त यो ठुलो स्क्वायर रुट छैन नि भनेपछि यसको स्क्वायर र ठुलो स्क्वायर रुट काटेर यो माइनस √3 माइनस 1 भएछ भन्ने हामी बुझ्छौँ। अब यसको स्क्वायर पार्नु पर्यो हामीले √3 प्लस 2 लाई। यसको स्क्वायर पार्न पहिला यसको स्क्वायर के हो हेरौँ। √3 प्लस 1 स्क्वायर के रहेछ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको 4 प्लस 2 √3। सो हामीले √3 प्लस 2 लाई 4 प्लस 2 √3 पाल्यो भने यस्तो लेख्न मिल्छ, यस्तो लेख्यो भने यस्तो आउँछ अनि फाइनली आरएचएस प्रुभ हुन्छ है। सो √3 प्लस 2 लाई 4 प्लस 2 √3 पार्न के गर्ने इन्टु 2/2 गरिदिने हैन त। और cos 165 इक्वल्स टु माइनस 1/2 रुट अन्डर के आयो 2 √3 प्लस 4/2 आयो। अब 4 प्लस 2 √3 भने त के हो हेर्नु त cos 165 इक्वल्स टु यो 2 लाई पनि बाहिर निकालौँ माइनस 1/2 √2 लेखौँ। अब यहाँ भित्र रुट अन्डर 4 लाई 3 प्लस 1 लेख्न मिल्छ, 3 प्लस √3 प्लस 1 त लेख्न मिल्छ हैन 4 लाई। और cos 165 डिग्री इक्वल्स टु माइनस 1/2 √2 सरी 2 √2 3 भनेको √3 होल स्क्वायर हो प्लस 2 इन्टु √3 इन्टु 1 प्लस 1 स्क्वायर। और cos 165 डिग्री इक्वल्स टु माइनस 1/2 √2 यो भनेको के हो हाम्रो √3 प्लस 1 होल स्क्वायर हो। सो होल स्क्वायर र स्क्वायर रुट काट्यो √3 प्लस 1 आयो, माइनसले मल्टिप्लाई गर्छ माइनस √3 माइनस 1/2 √2 इक्वल्स टु प्रुभड है। देयरफोर cos 165 डिग्री इक्वल्स टु माइनस √3 माइनस 1/2 √2 हेन्स प्रुभड। सो यसरी गर्ने हो यो क्वेसन। कास्ट रुल पनि युज भयो। अलिकति रिभर्स इन्जिनियरिङ गर्नु पर्यो। यसरी क्वेसन हेरेर हामीले आफ्नो स्टेपहरुलाई ट्रेस गर्दै सोल्युसन गर्यौं। क्वेसन बुझ्नु भएन भने एकचोटि भिडियो यो सोल्युसन फेरि हेर्नु होला अनि आफै पनि ट्राई गर्नु होला अनि बुझिन्छ। र त्यसैगरी हाम्रो लास्टको हजुरलाई होमवर्क क्वेसन रहेको छ यो। इफ cos 30 is √3/2 prove that sin 165 is √3 minus 1/2 √2 है त। सो यो हजुरको होमवर्क रहेको छ। यो क्वेसन एकचोटि यो पनि आफै ट्राई गरिदिनु होला।
अनि हामीले गरेको सबै क्वेसन एकचोटि फेरि आफै गरिदिनु भयो भने तपाईँलाई यो च्याप्टर राम्ररी आउँछ। मल्टिपल एङ्गलको क्वेसन पनि हेरिदिनु होला, सब मल्टिपलको पनि हेरिदिनु होला। अनि यति गर्नुभयो भने तपाईँलाई ट्रिगोनोमेट्रीको मल्टिपल र सब मल्टिपल एङ्गल त ढुक्कै छ, आउनेछ। यति भन्दैमा यहाँसम्म साथ दिनुको भएमा धेरै धेरै थ्याङ्क यू। फर मोर कन्टेन्ट visit mycopycolumn.com and as always have a wonderful day. Thank you again.